जुन तपाईहरुको मागी खाने र ठगी खाने अब श्रीमद् भगवत गीतालाई तुरुन्त च्यात्नुस्। आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर नेपालमा राष्ट्रिय झण्डा जलेपछि त्यसै गरी झापा गाउँपालिका वडा नम्बर 3 मा रफिकुल हत्या भएपछि गोलीहानी प्रहरी प्रशासनले गोरु काटेको विषयमा आरोपमा हत्या गरेपछि चर्चाको विषय बनेको छ। यसै विषयमा केही बहस गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका प्रदेश नम्बर 1 का उपसचिव राजकुमार माक्रिहाङज्यूसँग हामी केही बहस गर्न लागिरहेका छौँ। दर्शकबिन, स्वीकार दिनुहोला। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ मूलवासी न्युजमा। धन्यवाद। जय मङ्गल सर। विशेष गरेर यतिखेर गोरु काटेको आरोपमा गोलीहानी प्रहरी प्रशासनले हत्या गरेपछि चर्चाको विषय रहेको छ। यस विषयमा कसरी हेर्नु भएको छ तपाईहरुले, तपाईहरुको संगठनले? वास्तवमा हेर्नुपर्दाखेरि एउटा हिजोको इतिहास 1600 पुरानो इतिहासलाई अध्ययन गर्ने सिलसिलामा आज नेपालको शासन सत्ताको बागडोर सम्हालिरहनु हुने बाहुनवादी शासक मित्रहरूले एउटा मानवीयताको दृष्टिकोणले मानवलाई हेर्नुपर्नेमा उहाँहरूले एउटा साम्प्रदायिक धार्मिक अतिवादको नजरले सम्पूर्ण समुदायलाई हेरिरहेको प्रश्न देखिन्छ। उहाँहरूले एउटा जातीय बर्बरता मात्र होइन, धार्मिक बर्बरता पनि अपनाइरहनु भएको छ। यो एउटा मानवले उपभोग गर्दै आइरहेको धार्मिक मौलिक अधिकारमाथि उहाँहरूले नाङ्गो हस्तक्षेप गर्नुभएको छ। एउटा हिन्दू धर्मको एकल राज्य हो भन्ने उहाँहरूले पुष्टि गरिरहनु भएको छ। उहाँहरूले नै बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय राष्ट्र हो भनेर राष्ट्रिय गान पनि निर्माण गर्नुभयो। तर उहाँहरूले एकल हिन्दू धर्म, धार्मिक सहिष्णुता बोकेका समुदायहरूको मात्र एकल देश हो भन्ने कुराको छर्लङ्ग चाहिँ एउटा अभिव्यक्ति उहाँहरूले प्रस्तुत गर्नु भइरहेको छ। उहाँहरूले एउटा झापा गाउँपालिका वडा नम्बर 3 को रफिकुल आलम 38 वर्षीय जुन भाइलाई गोरु काटेको मुद्दामा दिनदहाडै गोली प्रहार गर्नुभएको छ। निज मुस्लिम भाइ यो देशको नागरिक हो कि होइन? ऊ यो देशको नागरिक भएर उसको आफ्नो मुस्लिम धर्म मानेर सहज रूपले मानेर बाँच्ने अधिकार छ कि छैन? मुस्लिम धर्म संस्कार अनुसार गोरु काटेर खाने अधिकार हुन्छ कि हुँदैन? उहाँहरूले सनातन भनेर जहिले सुकै व्याख्या गर्ने, सनातन धर्म भनेको सबै धर्म संस्कारलाई समान रूपले बाँच्ने अधिकार छ भनेर मिडियामा प्रचारबाजी गर्ने अनि एउटा देशको पर्दा पछाडि एकात्मक हिन्दू धर्म संस्कारलाई बृहत रूपले एक्सरसाइज गर्ने, हिन्दू धर्मको एक्सरसाइज गर्ने हो भने अब उहाँहरूले रफिकुल आलम मात्रलाई मारेको मुद्दालाई उहाँहरूले जुन व्यक्तिबाट परिचालित भएर जुन सिद्धियो मातहत आदेश लिएर जुन व्यक्तिले रफिकुल आलमलाई चाहिँ गोली चलाइएको छ, ती दुईजना व्यक्तिहरूलाई जब यो नेकपाको 2/3 सरकारले कारबाही गर्दैन भने तपाईहरु सम्झिनुहोस्, तपाईहरुको यो बहुलठी अब नेपालमा चल्नेवाला छैन। हिजो जहाँनिय राणा शासनमा हुन सक्थ्यो होला, हिजो पञ्चायती व्यवस्थामा जे गर्नुभयो, हिजो संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्थामा जतिको कुरा गतिविधि गर्नुभयो। तर आज 21औं शताब्दीमा आएर संघीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि समान अधिकार, मानव जातिको समुदायको समान अधिकार हुँदै लोकतन्त्रको उपहास गर्न मिल्दैन। लोकतन्त्रको उपहास गरिन्छ भने गणतन्त्रलाई भन्नुहुन्छ भने निहत्या एउटा व्यवस्थालाई हत्या गरिन्छ भने तपाईहरुको समूल नष्ट पनि हुने यही पृष्ठभूमिबाट, यही वातावरणबाट तपाईहरुकै आफ्नै गतिविधिले गर्दा तपाईहरुको राज्य व्यवस्था समूल नष्ट हुने तर्फ उन्मुख भइरहेको पनि तपाईहरुलाई सूचित गर्दछु। जस्तै अब राष्ट्रिय जनावर त मार्नु पाइँदैन नि, होइन र?
काटेर खान पाइँदैन नि होइन र? तपाईँ विश्व इतिहासलाई अध्ययन गर्नुहोस्। अस्ट्रेलियाको राष्ट्रिय जनावर के हो? कङ्गरू होइन? त्यहाँको अस्ट्रेलियनहरूले कङ्गरूलाई राष्ट्रिय जनावर बनाउँछन्, तर कङ्गरूको मासु उहाँहरूले काटेर खाइराख्नु भएको छ। कङ्गरूलाई उहाँहरूले मासुको रूपमा चाहिँ उपभोग गरिरहनु भएको छ। त्यहाँ किन अधिकार लागेन? किन राष्ट्रिय जनावरको सुरक्षा गरेन? नेपालको हकमा त खानु पाइँदैन नि त। नेपालको अधिकार हकमा होइन, नेपालको संविधानले त दिँदैन नि त। नेपालको हकमा होइन। नेपालको हकमा हेर्ने हो भने हिजो जति बेला हिन्दू शासकहरू इन्डियाबाट खेदेर आउँदाखेरि नेपालमा त्यही गोरु र गाई काटेर खान्थ्यो, त्यो नेपालको हकमा भन्ने होइन। वास्तवमा हेर्नुपर्दा हिजो आज ब्रह्माण्डवादीहरूले बनाएको कानुन ऐन हिन्दूवादीहरूको दस्तावेजमा उहाँहरूको अनुकूलतामा यहाँको मूलवासीले हिजो उपभोग गरिरहेको पकवान अथवा मासुको रूपमा पकवानको रूपमा चाहिँ प्रयोग गरिरहेको गाई गोरु काट्नलाई प्रतिबन्ध लगाइयो। किनभने यो पनि हाम्रो धर्ममाथिको हस्तक्षेप र बर्बरता थियो। हामी हिजो अचेत भयौँ, बुझिनौँ, तर आज हामीले प्रष्ट राजनीतिक रूपमा बुझ्दैछौँ। उहाँहरूको गतिविधि र उहाँको क्रियाकलाप हेर्दाखेरि अब यो देशमा किन काट्न पाइँदैन भनेर प्रश्न हामीले उब्जाउने मात्रै होइन, अब हामी यस्तै किसिमको गतिविधि हुँदै गयो भने यो बाहुनवादी सरकारको विरुद्धमा प्रतिकारमा उत्रिनुपर्ने अवस्था आइसकेको छ। तपाईँहरूको सङ्गठनले राष्ट्रिय झन्डा जलाउँदा समेत पनि सपोर्ट गर्नुहुन्छ, गोरु काट्दा पनि सपोर्ट गर्नुहुन्छ, अब संविधानको पनि विरोध गर्नुहुन्छ, किन? किनकि संविधान, गोरु अनि झन्डा तिनटै वस्तु नै हिन्दूवादी नस्लीय वर्णभेदी व्यवस्थाको, एकल नस्लीय व्यवस्थाको, आर्य नस्लीय व्यवस्थाको संरक्षण र सम्वर्धनको लागि बनाइएको र परिचालन उपभोग गर्दै आइएको विभिन्न एउटा अंश मात्रै हो। गोरु पनि हिन्दू धर्मको लागि, हिन्दू नस्ल वर्ण व्यवस्थाको संरक्षणको लागि बनाइएको एउटा पहिचान हो, राष्ट्रिय जनावर हो। झन्डा पनि त्यही हिन्दू एकात्मक नस्लीय व्यवस्थालाई रोकथाम गर्नको लागि टेवा दिने एउटा पहिचानको रूपमा बनाइएको झन्डा हो। र संविधान पनि एकात्मक हिन्दू वर्णभेदी व्यवस्थालाई संरक्षण गर्नको लागि बनाइएको एउटा दस्तावेज हो। यो संविधान होइन। यो संविधान लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो भने किन त्यो खस आर्य भन्ने क्याटेगोरी चाहिँ निश्चित गरियो अनि हाम्रो मूलवासी मङ्गोल भन्ने क्लस्टर चाहिँ किन बन्द गरियो? यदि यो देशमा आर्य र मङ्गोल दुईटा बस्छ भनेर प्रष्टसँगले जान्दै खस आर्य भनेर चाहिँ संवैधानिक नागरिक आफूलाई चाहिँ तोक्ने, आफूलाई चाहिँ संस्थागत रूपमा संवैधानिक नागरिक हुँ भन्ने हैसियतलाई चाहिँ संस्थागत गर्ने अनि यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ यहाँ चाहिँ गैर संवैधानिक नागरिक हो भन्ने चाहिँ एउटा चाहिँ दृष्टान्त प्रस्तुत गर्ने, यसरी भन्नुहुन्छ भने राजनीतिक बैमानी गर्न मिल्छ। त्यही भएर झन्डा, गोरु र यो संवैधानिक नै अराष्ट्रिय छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल छैन। यो एकल नस्लीय व्यवस्था, आर्य नस्लीय व्यवस्थाको पक्ष पोषण गर्ने चाहिँ हेतुले बनाइएको र अख्तियार गएको हुनाले हामीले तीनटै चिजको विरोध गर्दछौँ। तपाईहरू आर्य ब्राह्मणहरूसँग चाहिँ यति धेरै क्रूरता देखाउनुको कारण चाहिँ के हो? विशेष गरेर उहाँहरू पनि त यही देशको हो नि त, होइन र? होइन, उहाँहरूलाई यो देशको होइन भनेका छैनौँ, तर तपाईँहरूले घरिघरि उहाँहरूलाई लखेट्ने, उहाँहरू शरणार्थी पनि त हो भन्नुभएको छ नि। उहाँहरूलाई यो देशको अहिले होइन भन्दैनौँ। उहाँहरूलाई शरणार्थी भन्नुको अर्थ उहाँहरूको उत्पत्ति थलो, उहाँको बसाइसराई गर्ने क्रममा उहाँहरू नेपाल प्रवेश गर्दाखेरि उहाँहरूको अवस्था कुन दयनीय अवस्थामा थियो? मङ्गोलहरू पनि त मङ्गोलियाबाट आएको भनिराख्नु भएको छ थियो। त्यो भएको कारणले उहाँहरूको इतिहासलाई हामीले मध्यनजर गर्दै, उहाँहरूको इतिहासलाई अध्ययन गर्दै तपाईँहरू बाहिरबाटै आयातित समुदाय हो, त्यो पनि किन हामी शरणार्थी भन्छौँ भने उहाँहरू दैविक प्रकोपको कारणले गर्दा, भोकमरीको कारणले गर्दा एउटा देशबाट अर्को देशमा सरेको होइन। उहाँहरू त युद्धको चपेटामा परिसकेपछि, युद्धको चपेटामा परेर आफ्नो
अस्तित्व बचाउन नसकिसकेपछि उहाँहरू शरणार्थीको रूपमा एउटा मागी खानेको रूपमा मलाई चाहिँ केही समयसम्म बस्न ठाउँ दिनुहोस् भनेर नै 1495 मा नेपाल प्रवेश गर्नुभएको आलो इतिहास छ। त्यसैलाई हामीहरूले त्यसै आधारलाई टेकेर तपाईहरू हिजो आउँदाखेरि शरणार्थी नै हो, हामीलाई बस्न दिनुहोस् बाँच्न दिनुहोस् भनेको हिसाबले न हामीले उहाँहरूलाई शरणार्थी भनेको हो। उहाँहरूलाई आरोप लगाउनको लागि त हामीले शरणार्थी भनेका होइनौँ नि त। तर उहाँहरूको जीवित इतिहासलाई टेकेर अध्ययन गरेर मात्रै तपाईहरूलाई उहाँहरूको औकात उहाँहरूको इतिहासलाई अम्ल्याएको मात्रै हो। तर उहाँहरूले उल्टो हामीलाई शरणार्थी भनिरहनु भएको छ। अब उहाँहरूले हामीलाई चाहिँ मङ्गोलियाबाट आएको भनेर चाहिँ भन्नु भइरहेछ। एउटा मात्रै उहाँहरूलाई यस मिडियाबाट म प्रश्न गर्छु, आर्य साथी हो मङ्गोलियाबाट तपाईहरूले भन्दैमा हामी आएका हौँ भने भनिदिनुहोस्, पुष्टि गर्नुहोस् कति सौ शताब्दीमा कसको पालामा कुन मितिमा मङ्गोलियामा कुन राजा थियो, के कारणले उहाँबाट खेदिएको थियो, तथ्यगत प्रस्तुत गर्नुहोस्, प्रमाण दिनुहोस्। तपाईहरूले प्रमाण दिन सक्नुभयो भने हामी टेबल टकमा आउँछौँ, तपाईँहरूसँग बहस र संवादमा आउन तयारी छौँ। तर तपाईँहरूलाई मिथ्या रूपमा मनोगणन्य रूपमा अर्कालाई आरोप गराउन आफ्नो आङमा भएको चाहिँ कुरो अर्काको आङमा फेल्न पाइँदैन। यो राजनीति रूपमा बैमानी हो। राजनीतिक बैमानी नगर्नुहोस्। सबैभन्दा तपाईँहरूलाई म चेतावनीको रूपमा भन्छु, तपाईँहरू राजनीति इमान्दारिता तपाईँमा थोरै बचेको छ भने आफ्नो इतिहासलाई गम्भीर रूपले अध्ययन गर्नुहोस्, उत्पत्तिलाई अध्ययन गर्नुहोस्। किनभने हामी मङ्गोलियन होइनौँ, हामीसँग तथ्यगत प्रमाण छ। बारम्बार हामीले प्रस्तुत गरिरहेका छौँ। हामी मानव डिएनएको हिसाबले 1200 शताब्दीमा उत्पत्ति भएको प्रमाणित गरेको डक्टरहरूले चाहिँ प्रेस्क्रिप्सन सल्लाह अनुसार हेमेटिक सेमेटिक र ज्यापाटाइजमालाई नै 1600 शताब्दीमा म्यान माने मान्छे मङ्गोल आर्य र निग्रो भनेर प्रमाणित भइसकेपछि मानवहरूको उत्पत्ति कहाँ भयो त? 3टा मानव अस्तित्व र डिएनए छ भनेपछि यिनीहरूको उत्पत्ति कहाँ भएको थियो त भने मानव उत्पत्तिको रिसर्चमेन्ट गर्दा अनुसन्धान गर्दाखेरि 350 वर्षसम्म चीन र मङ्गोलियामा धेरै चाहिँ हाम्रो मानव मङ्गोलहरूको एसियन पिपुलहरूको उत्पत्ति थलोहरू भग्नावशेषहरू खोज्ने क्रममा उहाँहरूले प्रमाणित त्यहाँ गर्न नसकिसकेपछि नेपालमा रिसर्चमेन्ट गर्ने क्रममा 1992 मा अमेरिकन वैज्ञानिकहरूले नेपालको पाल्पा दोभानमा त्यो पनि 72 फुट मुनि बालुवा मुनि एउटा मानव बङ्गराको अवशेष भेटाइसकेपछि त्यही मानव बङ्गरालाई डिएनए परीक्षण गर्दाखेरि 1 करोड 10 लाख वर्ष पुरानो थियो भनेर प्रमाणित भइसक्यो। त्यही मानव बङ्गरा मङ्गोल यहाँको नेप्टे चिम्से मङ्गोलहरूको पुर्खाको थियो भनेर पनि प्रमाणित भइसक्यो। आज पनि त्यो नासा शाखामा त्रिभुवन युनिभर्सिटीको नासा शाखामा संरक्षित गरेर राखिएको छ। त्यहाँ गएर अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, हेर्नुहोस् र त्यसको त्यो प्रमाणित गरेको दस्तावेज आज पनि संयुक्त राष्ट्र सङ्घमा उल्लेख गरेर एउटा संस्थागत रूपले संरक्षित भएको छ। र हाम्रो पुर्खाको 1 करोड 10 लाख वर्ष पुरानो मानव बङ्गरा मात्रै होइन, आजभन्दा 1,27,000 वर्षदेखि 37,000 वर्ष पुरानो हाम्रो पुर्खाहरूले जङ्गली युगमा जनावर मारेर आफ्नो समुदायलाई भरण पोषण गराउने प्रक्रियामा उपभोग गर्दै आएको हतियारहरू आज तपाईँहरूले चट्याङ ढुङ्गा भनेर हाम्रो पनि पुरातनवादी हाम्रो प्रमाणहरूलाई नष्ट गर्ने धेरै प्रचेष्टा गर्नुभयो। बन्चर आकारको चट्याङ भन्दै हाम्रो पुर्खाले जनावरलाई प्रहार गर्ने हत्या गर्नलाई प्रयोग गरेको बन्चर आकारको ढुङ्गाहरू र तिस्कुला आकारको अथवा खन्ती आकारको चुच्चे आकारको ढुङ्गाहरू र राजदण्ड आकारको एकतिर भन्नुहुन्छ सानो र एकतिर ठुलो भएको ढुङ्गाहरूको एउटा मजबुत ढुङ्गाहरूले को चाहिँ एउटा लौरी आकारको चाहिँ हतियारहरू काठमाडौँको नारायणथान डाँडा, रामेछाप र पूर्वको पाँचथर र ताप्लेजुङका हाङदेवा भन्ने ठाउँमा एउटा चाहिँ उडारमा त्यो पनि थोरै पैमानामा होइन, बृहत रूपमा 27,000 37,000 52,000 जस्तो चाहिँ ठुलो पैमानामा हाम्रो पुर्खाले चलाएको हतियार चाहिँ भेटाइयो। त्यो हतियारलाई
फेरि पनि डिएनए परीक्षण गर्ने क्रममा यो हाम्रै यहाँको नेप्टे चिम्से राई लिम्बू मगर गुरुङ हायु जिरेल कोचे मेचेहरूकै पुर्खा अथवा मङ्गोल पुर्खाले चलाएको किराँतीहरूले चलाएको नेपालको मौलिक इतिहास हेर्ने भने किराँती भनेर हामीलाई चाहिँ भनिएको छ, तर डिएनए हाम्रो वास्तवमा मङ्गोल हो। त्यही मङ्गोल डिएनएको किराँती समुदाय र यहाँ विभिन्न प्रजातिका चाहिँ हाम्रो नेप्टे चिम्सेहरूकै पुर्खाले चलाएको हतियार हो भनेर यथेष्ट प्रमाणित भइसकेको अवस्थामा पनि आज पनि भन्नुहुन्छ भने इतिहासलाई बङ्ग्याउने प्रचेष्टा नगर्नुहोस्। इतिहासले प्रष्ट आइसकेको छ। हामी यो देशको मूलवासी हौँ, मङ्गोल हो यहाँको नेप्टे चिम्सेकै पुर्खाहरूले चाहिँ हिजो जङ्गली युग पनि व्यतीत गरेका छन् भनेर विज्ञानले पुष्टि गरिसक्दा पनि अपुष्ट रूपमा हामीलाई हाम्रो राजनीतिलाई राजनीतिक चाहिँ दाउपेचमा लगाउनलाई तपाईहरूले यहाँ शरणार्थी अनि मङ्गोलियाबाट आएको भनेर अपुष्ट कुराहरू गर्दाखेरि तपाईहरूलाई लाज लाग्नु पर्ने हो। जसरी अङ्ग्रेजहरू भारतबाट लखेटिए त्यसै गरी यहाँबाट शरणार्थी ब्राह्मणहरूलाई लखेट्ने भन्नुहुन्छ नि त तपाईहरू। वास्तवमा हेर्नु पर्दाखेरि द्वन्द भनेको के हो? द्वन्द जब सिर्जना भइसकेपछि द्वन्द त आफ्नो समुदाय आफ्नो वर्णको अस्तित्वको रक्षाको लागि गर्ने गरिन्छ। आजसम्म आर्यवादी शासकहरूले हामीलाई जुन अख्तियार गर्नुभएको राजनीति बर्बरता छ नि, उहाँहरूको राजनीति चरित्र छ नि, हामीहरूलाई हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन नि, एउटा मानवीयता दृष्टिकोण र नजरले हेर्ने वातावरण बनाइदैन नि, जब हामीले हाम्रो मौलिक इतिहासलाई बचाउनको लागि, हाम्रो भाषा लिपि र संस्कार बचाउनको लागि, हाम्रो अस्तित्व बचाउनको लागि हामीहरूले खस आर्य हिजो 526 वर्ष अगाडि भारतको चिरौत राज्यबाट अलाउद्दिन खिलजीको खेदाइमा परेर कर्णाली नदीको सिङ्जा हुँदै प्रवेश गर्नुहुने हाम्रा पाहुना मित्र आर्य पाहुना मित्रहरूलाई शरणार्थी मित्रहरूलाई म के भन्छु भने हामीले हाम्रो अस्तित्व बचाउनको लागि द्वन्द सिर्जना गर्नु पर्यो भने या त तपाईहरू यो देशमा रहनुहुन्छ या त हामी रहन्छौँ। हामीलाई राजनीति रूपमा बाध्य नतुलाइयोस्, बाध्य नबनाइयोस्। तपाईहरूले आजसम्म हामीहरूले मित्रवत ढङ्गले तपाईहरूको आचरणमा चिन्तनलाई परिमार्जित गर्नुहोस्, परिवर्तन गर्नुहोस्। सम्पूर्ण समुदाय, जातीय समुदाय र वर्ण समुदायलाई स्वतन्त्र रूपले समान रूपले बाँच्ने अधिकारको सुनिश्चित गर्नुहोस्, ग्यारेन्टी गर्नुहोस्। फेरि पनि हामीहरूले तपाईहरूको विरुद्धमा आर्य भर्सेस मङ्गोल अस्तित्वको लडाई लड्नु पर्यो भने कहिले पनि एउटा गोठमा दुईटा याक हुँदैन। एउटा याकको अस्तित्व समाप्त रहन्छ, एउटा याक मात्रै त्यो गोठमा रहन्छ। त्यसैले एउटा झुन्डमा दुईटा सिंह कहिले पनि अट्न सक्दैन। एउटा मात्रै सिंहको अस्तित्व रहन्छ। एउटा अस्तित्व या त चाहिँ सिंहको अस्तित्व या त खेदाइछ या त समूल नष्ट भएर जान्छ। त्यही भएर हामीले भनेको बाध्यकारी अवस्थाको सिर्जना नगर्नुहोस्। तपाईहरू भोलि तपाईहरूलाई आजभन्दा भर्खरै मात्रै 1947 भनेको चाहिँ कति वर्ष भयो भने 47 अहिले भन्नुहुन्छ भने 73 वर्ष भयो। 73 वर्षको अगाडिको इतिहास मात्रै हेर्नुहोस्। त्यहाँ भारतमा 420 वर्षसम्म इस्ट इन्डियाले एक छत्र रूपमा एकात्मकवादी आर्यहरूको शासन, गोरेहरूको शासन भारतीय नागरिकहरूमा लादेको थियो। त्यहाँ भारतीय नागरिकहरू सचेत भए, उनीहरूको उपनिवेश सहन नसकिसकेपछि एक कठा भएर भारतीय जनताहरू आन्दोलित हुँदा त्यहाँको युरोपियनहरू भागेर आफ्नै देश फर्किनु परेको तीतो यथार्थलाई अझै पनि अध्ययन गर्नुहोस्। हामीले त तपाईहरूको बर्बरतालाई सहेर तपाईहरूको राजनीतिक बेइमानीलाई पनि हामीले आजसम्म सहज रूपमा पचेर तपाईहरूले राजनीति रूपमा दिएको मन्दविषलाई पनि हाम्रो शरीरले थोरै पस्ने
वातावरण बनाएर पिरहेका पनि छौँ। तपाईहरू आज सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ, यो देश सार्वभौम सत्तानीत छ, यो देश स्वतन्त्र छ भनेर भन्नुहुन्छ। तर ठिक उल्टो यो देश 246 वर्ष भन्दा अगाडिदेखि तपाईहरुको आर्य नस्लको उपनिवेश लादिएको छ। किनकि यो देश मूलवासी मंगोलको हो। यो देश मूलवासी मंगोलको हुँदाहुँदै तपाईहरु बाहिरबाट आयातित समुदायले यहाँको सत्ताको चारवटै अङ्गलाई तपाईहरुले आफ्नो अनुकूलतामा परिचालन गर्नु भइरहेको छ। यहाँ रहेका मूलवासी मंगोलहरुको आवाजलाई दमन गर्नुभएको छ, अधिकारलाई कुण्ठित गर्नुभएको छ, भाषा लिपिहरू संस्कारमाथि हस्तक्षेप गर्नुभएको छ। हामी निर्लज्ज भएर मरेतुल्य बाँच्न विवश बनाउनु भएको छ। तपाईहरुलाई सुध्रिनुहोस्, तपाईहरुको आर्य उपनिवेश अब यो देशमा चल्नेवाला छैन। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने झापामा तपाईहरुले एउटा मुस्लिम भाइलाई मानव भनेर देख्नुभयो कि एउटा सानो चरा भनेर देख्नुभयो र दिनदहाडै गोली चलाएर मानवको बाँच्न पाउने अधिकार माथि हनन गर्नुभयो। तपाईहरुले चितवनको राजकुमार चेपाङलाई त्यही दिनदहाडै त्यही चितवन राष्ट्रिय निकुञ्जबाट बहुमूल्य गैंडाहरू, एकछिङ्गे गैंडाहरू र बाघका खालहरू मारेर उतारेर तपाईहरु बेच्न सफल हुने व्यक्तिहरू के राजकुमार चेपाङ मानव थियो कि एउटा जनावर थियो? हामीलाई म त अहिले पनि भन्दैछु, तपाईहरु त्यही हिजो मनुस्मृति ग्रन्थ श्रीमद् भगवत गीता को सार मन्त्र अन्तर्गत त्यही चाणक्य नीतिको अन्तर्गत नै निरन्तर चल्ने हो भने तपाईहरुले हिन्दू एकात्मकवादी बर्बरता नै अपनाइरहने हो भने म चेतावनीको साथ भन्दैछु तपाईहरुलाई, अब तपाईहरुको यो देशमा खैरो चल्नेवाला छैन। खैरो भने राजनीति खैरो चल्नेवाला छैन। तपाईहरुले राजनीति बर्बरता जति अपनाउनु भयो, हामीमाथि दमन गर्नुभयो, शोषण हालिमुहाली गर्नुभयो, अब यो 21औं शताब्दीका मंगोलहरू, यहाँको नेप्टे चेम्सेहरू तपाईहरुको दमनलाई सहेर बस्ने अवस्था छैन, सहेर बस्दैनन्। अब प्रतिकारको आवाजहरू बुलन्द हुँदैछन्, प्रतिकारको झिल्कोहरू फिलुङ्गोहरू उत्पादन हुँदैछन्, उठ्दैछन्। त्यो प्रतिकारको फिलुङ्गोमा तपाईहरु डरेर नष्ट भएर जाने अवस्था आउँदैछ। त्यसैले प्रतिकारको फिलुङ्गो त उत्पत्ति भयो। यो प्रतिकारको फिलुङ्गोलाई विकसित गर्ने र यसलाई निराकरण गर्ने, यसलाई समाधान गर्ने तर्फ लाग्ने त्यो दुईटै कुराको निर्को तपाईहरुमा रहनेछ। हामी त परिवर्तनकारी, हामी त अधिकार प्राप्त गर्नको लागि लडिरहेको समुदाय, हामी वर्ण विभेदमा परेको समुदाय, हाम्रो अस्तित्व प्राप्तिको लागि लडाईमा हामी निरन्तर अघि बढ्नेछौँ। तपाईहरु आफ्नो अस्तित्व बचाउने कि अस्तित्वलाई दाउमा लगाउने हो, तपाईहरुमा नीत हुनेछ। र तपाईहरु अब 21औं शताब्दीमा विश्व मानव अधिकारलाई उल्लङ्घन गर्दै त्यही श्रीमद् भगवत गीता र चाणक्यको सार मन्त्रमा तपाईहरु लेटिएर त्यही सार मन्त्रको ग्रन्थमा पोको परेर आर्यघाटमा डढ्नलाई पुग्ने हो कि विश्व मानव अधिकारको पेरिफेरीमा एउटा नीतिलाई अख्तियार गरेर मानव भएर बाँच्न पाउने अधिकारको ग्यारेन्टी आफूलाई गर्ने हो? त्यो तपाईहरुमा निहित हो। हामी विश्व मानव अधिकारको जगलाई टेकेर विश्व मानव अधिकारलाई आत्मसात गरेर अगाडि बढिरहेका छौं। तपाईहरु सुध्रिनुहोस्। त्यो मनुस्मृति भगवत गीतालाई तुरुन्त च्यात्नुहोस्। चाणक्य नीतिलाई अवलम्बन गर्न छोड्नुहोस्। तपाईहरुलाई त्यही चाणक्य नीति र
श्रीमद् भगवत गीताले पूर्ण रूपले अन्धो बनायो। तपाईहरु विज्ञानभन्दा पनि धर्मप्रति चासो राख्ने, विश्व मानव विज्ञानलाई अध्ययनै नगर्ने, विश्व मानव इतिहासलाई अध्ययनै नगर्ने, त्यही धर्मको पेरिफेरीमा जहिले सुकै घुमेर आफूलाई अन्धभक्त बनाएको कारणले गर्दा आज नेपालमा जघन्य अपराधहरू घटिरहेको छ। यो जघन्य अपराधले तपाईहरुलाई कतातिर लाँदैछ? तपाईहरुलाई श्मशानतिर धकेल्दैछ। तपाईहरुको सामूहिक श्मशानमा डर्नलाई तयारी हुने कि यो देशमा शान्ति र सुव्यवस्था कायम गर्नको लागि आफूलाई थोरै रूपान्तरण गर्ने तपाईहरुको हातमा रहनेछ। तपाईहरु आज राजनीतिक रूपमा सत्तामा हुनुहुन्छ, तर तपाईहरु सत्तामा हुँदै अब हामी तपाईहरुको शासकीय बर्बरतालाई हामी चाहिँ सहने अवस्थामा छैनौं। हामी तपाईहरुको शासनको प्रतिवाद गर्दै हामी प्रतिकारमा उत्रने अवस्था आइसकेको छ। प्रतिकारमा उत्रन बाध्य नतुलाइयोस्। म अझै पनि अनुनय विनय गर्दछु, तपाईहरुलाई पनि हामीले मानवीयताको नजरले हेर्न पाउने एउटा वातावरण तयार गर्नुहोस्। हामीलाई पनि विश्व मानव अधिकारलाई को जगमा टेकेर मान्छे भएर बाँच्ने समान अधिकारको प्रत्याभूति गर्ने वातावरण तयार गर्ने कि नगर्ने? होइन भने सम्झिनुहोस्, अब हामी कुनै पनि हालतमा हाम्रो भावी पुस्ताको लागि हामी ढलाउला। तपाईको एक दुईवटा भरौटेले हाम्रो निधारमा गोली ठोक्ला, छातीमा गोली चुब्ला, हान्नु होला, तर हामी आफूलाई सहज रूपमा हाँसी हाँसी तपाईहरुको नस्लीय बर्बरता को पराकाष्ठको रूपमा तपाईहरुले हानेको गोली सहज रूपमा पचेर इतिहास बनेर यो भूमिमा जानेछौं। तर हाम्रो भावी पुस्ताको लागि, भावी पुस्तालाई स्वतन्त्र ढंगले बाँच्न पाउने अधिकार, हाँसी हाँसी जिउन पाउने अधिकारको सुनिश्चितताको लागि हामी अब तपाईहरुको वर्ण भेदी बर्बरताको प्रतिकार गर्नको लागि तयार बन्दैछौं। आजै सुध्रिनुहोस्, तपाईहरुको चिन्तन र आचरणलाई परिवर्तन गर्नुहोस्, किनभने अझैसम्म हामीले तपाईहरुलाई पूर्ण रूपले शत्रुको नजरले हेरिसकेका छैनौं। अझै पनि अन्तिम पल्ट भन्दैछौं, मानवीयताको दृष्टिकोणले नै हेरिरहेका छौं। मानव भएर बाँच्ने हो भने तपाईहरुले वर्णभेदी व्यवस्था र नस्लभेदी चिन्तनलाई त्याग्नुहोस्। श्रीमद् भगवत गीता र चाणक्य नीतिलाई आजै लगेर समूल नष्ट गर्नुहोस्, ध्वस्त गर्नुहोस्। सनातन भन्ने जुन तपाईहरुको मागी खाने र ठगी खाने, जनतामाथि बर्बरता अपनाउने गुरु मन्त्र छ सनातन, यो सनातनलाई शुद्धिकरण गर्नुहोस्। सनातन भन्ने वस्तुलाई नै समूल नष्ट गर्नुहोस्। सनातन भन्ने ठाउँमा धर्मनिरपेक्षता भन्ने चिज राख्नुहोस् र मात्रै तपाई हामी समानान्तर रूपले एक ठाउँमा बस्न सकिएला। यो साँगुरो चिन्तनको बीचमा सनातन भन्ने जुन शब्द छ, न तपाईहरु मात्रै अट्दै हुनुहुन्छ, हामी अट्ने अवस्था छैन।